नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दपाडी र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। गठन भएको 1 महिनामै सुदूरपश्चिम प्रदेशमा सरकार परिवर्तन। एमालेका मुख्यमन्त्रीलाई विश्वासको मत नजुटेपछि कांग्रेसका कमल बहादुर शाह मुख्यमन्त्रीमा नियुक्त। जनताको सर्वोपरि हितका लागि संविधानको इमानदारीपूर्वक कार्यान्वयन हुनुपर्नेमा प्रधानमन्त्रीको जोड। संविधान कार्यान्वयनका लागि अपरिहार्य ऐनहरू अझै पनि बन्न बाँकी। संचार मन्त्रीद्वारा विद्यमान बजेट र कानून भित्रबाट गर्न सकिने सुधारका कार्यक्रम 1 साताभित्र पेश गर्न मातहतका निकायलाई निर्देशन। दोस्रो त्रैमासिक समीक्षा सम्पन्न। काठमाडौँ उपत्यकामा बर्ड फ्लू संक्रमण बढ्दो। संक्रमण नियन्त्रण गर्न 7 केजी दाना सहित करिब 7,000 पंक्षी र 10,000 अण्डा नष्ट। टर्की र सिरियामा गएको भूकम्पपछि करिब 17,000 मानिसको मृत्यु। जीवितहरूका लागि खाना बस्न र बिजुली अभावका कारण मानवीय समस्या भएको WHO को भनाई। र साफ अन्डर-20 महिला च्याम्पियनशिप फुटबलको उपाधि जित्ने नेपालको लक्ष्य अधुरै। फाइनलमा आयोजक बांग्लादेशसँग नेपाल 3 गोलले पराजित। समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा सरकार फेरिएको छ। नेकपा एमाले नेतृत्वको सरकारले प्रदेशसभाबाट विश्वासको मत लिन नसकेपछि नेपाली कांग्रेसका संसदीय दलका नेता कमल बहादुर शाह मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। यो सँगै 7 प्रदेश मध्ये एउटा प्रदेशमा नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनेको छ र आज एमालेका मुख्यमन्त्रीले विश्वासको मत नपाइसकेपछि नेपाली कांग्रेसका संसदीय दलका नेता कमल बहादुर शाह मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ र संवैधानिक व्यवस्था अनुसार 1 महिना भित्र नै नेकपा एमालेका मुख्यमन्त्री राजेन्द्र रावलले प्रदेश सभामा विश्वासको मत लिनुपर्ने थियो र विश्वासको मत लिन नसकेपछि उहाँ आज पदमुक्त हुनुभएको हो र नेपाली कांग्रेसका उहाँ पदमुक्त हुने बित्तिकै नेपाली कांग्रेसका संसदीय दल सुदूरपश्चिम प्रदेशका संसदीय दलका नेता कमल बहादुर शाह मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ र यो सँगै प्रदेश प्रमुख देवराज जोशीले प्रदेशसभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका संसदीय दलका नेता शाहलाई आजै मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। आज दिउँसो सुदूरपश्चिम प्रदेशसभाको बैठक बसेको थियो र आजको बैठकमा एमालेका तर्फबाट मुख्यमन्त्री हुनुहुन्थ्यो। उहाँले आज विश्वासको मत लिनुपर्ने थियो तर लिन नसकेपछि पदमुक्त हुनुभयो र त्यस पछाडि नेपाली कांग्रेस ठूलो दलको नाताले नेपाली कांग्रेसका संसदीय दलका नेता कमल बहादुर शाह उहाँ नियुक्त हुनुभएको छ। उहाँलाई नियुक्त गरिएको छ। संविधानको धारा 168(3) मा प्रदेशसभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेशसभामा सबैभन्दा बढी सदस्य भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछन् भन्ने व्यवस्था संविधानमा उल्लेख गरिएको छ र सो व्यवस्था अनुसार शाह मुख्यमन्त्री नियुक्त हुनुभएको हो। नवनियुक्त मन्त्री शाहले पनि 30 दिनभित्रै विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका संसदीय दलका नेता कमल बहादुर शाह नियुक्त हुनुभएको छ। संवैधानिक व्यवस्था अनुसार 1 महिनाभित्रै नेकपा एमालेका मुख्यमन्त्री राजेन्द्र रावलले प्रदेशसभामा विश्वासको मत पाउन नसकेपछि उहाँ पदमुक्त हुनुभएको हो। यो सँगै प्रदेश प्रमुख देवराज जोशीले प्रदेशसभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका संसदीय दलका नेता कमल बहादुर शाहलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। शाह कैलाली निर्वाचन क्षेत्र नम्बर 2-1 बाट निर्वाचित प्रदेशसभा सदस्य हुनुहुन्छ। अब उहाँको नेतृत्वमा सुदूरपश्चिममा नयाँ सरकार गठन हुनेछ। संविधानको धारा
धारा 168 को 2 अनुसार रावल नेतृत्वको सरकारले विश्वासको मत पाउन नसकेपछि संविधानको धारा 168(3) अनुसार नयाँ सरकार गठन भएको हो। संविधानको धारा 168(3) मा प्रदेशसभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेशसभामा सबैभन्दा बढ़ी सदस्य भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछन् भन्ने व्यवस्था छ। सो व्यवस्था अनुसार शाह मुख्यमन्त्री नियुक्त हुनुभएको हो। नवनियुक्त मन्त्री शाहले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। यसअघि पुस 27 गते नेकपा एमालेका 10, माओवादी केन्द्रका 11, नागरिक उन्मुक्ति पार्टीका 7 र 1 राप्रपाका गरी 29 जना सांसदको समर्थनमा एमाले संसदीय दलका नेता रावल मुख्यमन्त्री बन्नुभएको थियो। सरकार गठन भएको 1 महिनामै सत्ता घटक नागरिक उन्मुक्ति पार्टीले साथ छाडेपछि सुदूरपश्चिमबाट 7 दलीय गठबन्धनको सरकार ढलेको छ। 53 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्रीलाई बहुमत सिद्ध गर्न 27 मत आवश्यक पर्छ। नागरिक उन्मुक्ति पार्टीको साथ नपाएपछि रावल नेतृत्वको सरकार ढलेको हो। प्रदेशसभामा नेपाली कांग्रेसका 19, माओवादी केन्द्रका सभामुख सहित 11, एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 7, नेकपा एकीकृत समाजवादीका 4, राप्रपाका 1 र 1 जना स्वतन्त्र सदस्य रहेका छन्। जिल्ला संवाददाताको सहयोगमा श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सिंहदरबारमा आज छलफल भएको छ। उहाँहरूबीच सुदूरपश्चिम प्रदेश सरकार, राष्ट्रपति निर्वाचन लगायत समसामयिक विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा सत्ता घटक नागरिक उन्मुक्ति पार्टीले आफ्नो माग सम्बोधन नभएसम्म विश्वासको मत नदिने अडान लिएपछि नेकपा एमालेको नेतृत्वमा गठित प्रदेश सरकार ढलेको छ। नागरिक उन्मुक्ति पार्टीले आफ्नो पार्टीका संरक्षक रेशम चौधरी सहितको मुद्दा फिर्ता हुनुपर्ने माग राखेको छ। यसैबीच सत्ता गठबन्धनको उच्च स्तरीय संयन्त्रको बैठक पनि स्थगित भएको छ। आज दिउँसो 3 बजेका लागि बोलाइएको थियो। बैठक स्थगित भयो। 3 बजे बोलाइएको बैठक स्थगित भएको पनि प्रधानमन्त्रीका सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्रले महाधिवेशन भएको लामो समयपछि पदाधिकारी र स्थायी समिति सदस्यहरूको वरियता निर्धारण गरेको छ। पूर्व सभामुख अग्निप्रसाद सापकोटालाई उपाध्यक्ष नियुक्त गरी उपमहासचिव पम्फा भूषाललाई पनि उपाध्यक्षमा नियुक्त गर्दै माओवादीले वरियता निर्धारण गरेको हो। माओवादी केन्द्रीय कार्यालयका सचिव डोल प्रसाद उपाध्यायले पहिलेकै वरियतालाई यसपालि पनि निरन्तरता दिएर सूची तयार पारिएको बताउनुभयो। माघ 12 देखि 21 गतेसम्म बसेको स्थायी समिति बैठकले नेताहरूको वरियता निर्धारणदेखि संगठन विस्तारको अभियान चलाउने सम्मका निर्णय लिएको थियो। पार्टीमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डपछि वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ हुनुहुन्छ। 3 उपाध्यक्षहरूमा कृष्ण बहादुर महरा पहिलो, सापकोटा दोस्रो र भूषाल तेस्रो वरियतामा हुनुहुन्छ। त्यसपछि महासचिव देव प्रसाद गुरूङ हुनुहुन्छ। उपमहासचिवको वरियतामा क्रमशः गिरिराज मणि पोखरेल, वर्षमान पुन, हरिबोल गजुरेल, जनार्दन शर्मा, शक्ति बहादुर बस्नेत र मातृका यादव अन्तिममा हुनुहुन्छ। यस्तै 45 सदस्यीय स्थायी समिति सदस्यहरूको समेत वरियता निर्धारण गरिएको छ। त्यस्तै स्थायी कमिटिले अनुमोदन गरेको थियो। बैठकले 2 महिने राजनीतिक, वैचारिक र संगठनात्मक अभियान चलाउने निर्णय पनि गरेको छ। यसैगरी विचार, सिद्धान्त र व्यवहार मिल्नेहरूसँग पार्टी एकता गर्ने र तत्काल एकता सम्भव नभएका वामपन्थी प्रगतिशील शक्तिहरूसँग सहकार्यका लागि मोर्चा निर्माण गर्ने गरी अघि बढ्ने निर्णय पनि भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रले आज भर्चुअल रूपमा केन्द्रीय समितिको बैठक गरी समसामयिक राजनीतिक विषयमा छलफल गरेको छ। नेकपा एमालेले मुलुकको चुनौती र समस्यालाई समाधान गर्नका लागि सत्ता गठबन्धनलाई टिकाएर लैजानुपर्ने निष्कर्ष निकालेको छ। पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले जनतामा बढ़न थालेको निराशा लगायत मुलुकको चुनौती र समस्यालाई समाधान गर्नका लागि सत्ता गठबन्धनलाई टिकाएर लैजानुपर्ने निष्कर्ष निकालेको हो। बैठकपछि एमाले उपमहासचिव प्रदीप गेवालीले बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा विश्लेषण भएको र पुस 10 गते एमाले माओवादी लगायत का दल मिलेर बनेको नयाँ कोर्स देशको हितमा रहेको र विभिन्न चुनौती र समस्याका बावजुद सत्ता गठबन्धनलाई टिकाएर लैजानुपर्ने संकल्प गरेको बताउनुभयो। उहाँले अहिले रासोपाले सरकारलाई दिएको समर्थन कायमै राखेको अवस्थामा उपयुक्त वातावरण बनाएर सरकारमा ल्याउने प्रयास जारी रहेको पनि जानकारी दिनुभयो।
अहिले सरकारभन्दा बाहिर रहनुभएका जसपा र नागरिक उन्मुक्तिलाई पनि उहाँहरूका कतिपय कन्सर्नहरूलाई सम्बोधन गर्दै सरकारमा ल्याउने प्रयास जारी छ। अब भिन्न भिन्न दलहरूको बीचमा बनेको गठबन्धन भएको हुनाले कतिपय प्रश्नहरूमा असमझदारीहरू उत्पन्न हुनु अनौठो होइन, तर त्यसलाई चाहिँ समाधान गर्ने प्रयास पनि जारी छ र त्यसो गर्न सकिन्छ भन्ने हाम्रो विश्वास पनि छ। बैठकले प्रदेश नम्बर 1 को इन्चार्जमा राजेन्द्र गौतम, धनुषा जिल्लाको इन्चार्जमा शीला यादव, अर्थ योजना विभागको इन्चार्जमा डाक्टर विन्दा पाण्डे र अपाङ्गता हेर्ने विभागमा पार्वत गुरुङलाई जिम्मेवारी दिने निर्णय पनि गरेको छ। समाचारको क्रम जारी छ, अब केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक प्रणाली र संविधान जनताको सर्वोपरि हितका लागि भएकाले संविधानको इमानदार कार्यान्वयन हुनुपर्ने बताउनु भएको छ। नीति अनुसन्धान प्रतिष्ठान र निर्वाचन आयोगले संयुक्त रूपमा सिंहदरबारमा आयोजना गरेको नेपालमा निर्वाचन प्रणाली तथा व्यवस्थापन प्रक्रिया सुधार विषयक अध्ययनबाट प्राप्त प्रारम्भिक निष्कर्ष प्रस्तुतिकरण कार्यक्रममा बोल्दै उक्त कुरा बताउनु भएको हो। उहाँले जनताको धेरै ठूलो बलिदानी र पहल कदमीपछि संविधान सभाबाट संविधान बनाएको भन्दै संविधानको इमानदार कार्यान्वयन हुनुपर्नेमा जोड़ दिनुभयो। साथै उहाँले संविधान कार्यान्वयनका लागि अपरिहार्य ऐनहरू बनाउन अझै पनि बाँकी नै रहेको उल्लेख गर्नुभयो। जनताले धेरै फिलोसफी, राजनीतिक प्रणाली, सिद्धान्त धेरै बुझ्ने हुँदैन। उनीहरूले व्यवहारमा परिणामलाई हेर्ने हुन्छ। उनीहरूको जीवनमा सकारात्मक परिवर्तन आयो भने त्यो प्रणालीलाई जनताले अनुमोदन गर्छ, त्यो सस्टेनेबल हुन्छ, दिगो हुन्छ। परिणाममा देखेन भने जनताले जतिसुकै राम्रो सिद्धान्त भने पनि, जतिसुकै राम्रो सिस्टम भने पनि जनताले त्यसलाई इन्कार गर्छ। त्यसो भएर हामीले चाहिँ यस्ता विषयमा छलफल गर्दा जनतालाई परिणाम दिने कुरालाई उच्च प्राथमिकता राख्नुपर्छ भन्ने मलाई लाग्छ। कार्यक्रममा राजनैतिक स्थायित्वका लागि निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने सुझाव दिइएको छ। पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, झलनाथ खनाल, नेपाली कांग्रेसका डाक्टर पुष्पा भुसाल, नेकपा एमालेका रमेश बडाल लगायतले निर्वाचनलाई शुद्ध बनाउन र भड्किलो खर्च रोक्न थप आवश्यक भएको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन व्यवस्थापन प्रक्रियामा सुधार गर्दै जाने प्रतिबद्धता व्यक्त गर्दै एकीकृत निर्वाचन कानूनको मस्यौदा तयार भइरहेकाले त्यसलाई संसदबाट पारित गर्न आग्रह गर्नुभयो। नीति अनुसन्धान प्रतिष्ठानका कार्यकारी अध्यक्ष डाक्टर विष्णुराज उप्रेतीले प्रत्यक्ष निर्वाचित कार्यकारी, समानुपातिक निर्वाचन प्रणाली, विदेशमा रहेका नेपालीको मताधिकार लगायतका विषयमा अध्ययनबाट प्राप्त निष्कर्ष प्रस्तुत गर्नुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले भोलि संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। शुक्रबार अपराह्न 3 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा राष्ट्रपतिले सम्बोधन गर्ने कार्यक्रम तय भएको हो। राष्ट्रपति भण्डारीले गर्नुभएको सम्बोधन प्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा र राष्ट्रिय सभामा छुट्टा छुट्टै टेबल गर्नुहुनेछ। त्यसपछि दुवै सदनले धन्यवादको प्रस्ताव पारित गर्ने संघीय संसद सचिवालयले जनाएको छ। नेपालको संविधानको धारा 95 बमोजिम यही माघ 27 गते 3 बजे संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई राष्ट्रपतिले सम्बोधन गर्न लाग्नु भएको हो। संविधानको धारा 95 मा राष्ट्रपतिले संघीय संसदको कुनै सदनको बैठक वा दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न र त्यसका लागि सांसद सदस्यको उपस्थिति आह्वान गर्न सक्ने व्यवस्था रहेको छ। सोही धाराको उपधारा 2 मा राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचन पछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने प्रावधान रहेको छ। गत मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचनपछि गठन भएको प्रतिनिधि सभाको पहिलो अधिवेशन अहिले जारी छ। राष्ट्रपतिको सम्बोधनका लागि संघीय संसद सचिवालयले आवश्यक तयारी पूरा गरेको पनि जनाइसकेको छ। यस्तै राष्ट्रपति भण्डारीले शनिबार अपराह्न 3 बजे नवनिर्वाचित सांसदहरूको सम्मानमा राष्ट्रपति कार्यालय शीतल निवासमा चियापानको आयोजना गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले विद्यमान बजेट र कानून भित्रबाट गर्न सकिने सुधारका कार्यक्रम एक साताभित्र पेश गर्न मातहतका निकायलाई निर्देशन दिएको छ। चालू आर्थिक वर्षको दोस्रो त्रैमासिक समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा संचार मन्त्री रेखा शर्माले आगामी फागुन 5 गतेभित्र ती कार्यक्रम पेश गर्न निर्देशन दिनुभएको हो।
चालू आर्थिक वर्षको अर्धवार्षिक अवधिमा संचार मन्त्रालयको विनियोजित बजेटतर्फ चालू तथा पुँजीगत खर्च न्यून देखिएको छ। पुस मसान्तसम्म चालू खर्च 39.44 र पुँजीगत खर्च 13.77% खर्च भएको मन्त्रालयले जनाएको छ। आर्थिक वर्ष 2079-80 मा मन्त्रालयका लागि चालू खर्च 5 अर्ब 42 करोड़ 43 लाख र पुँजीगत खर्च 3 अर्ब 19 करोड़ 63 लाख रुपियाँ गरी कुल 8 अर्ब 62 करोड़ 6 लाख रुपियाँ विनियोजन भएको थियो। त्यसमा हालसम्म चालूतर्फ 2 अर्ब 13 करोड़ 94 लाख र पुँजीगततर्फ 44 करोड़ 2 लाख खर्च भएको छ। बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यसअघि मन्त्रालय समक्ष गरेका प्रतिबद्धता समयमै पूरा गर्नेतर्फ मातहत निकायका प्रमुखको ध्यान आकर्षण गराउनुभयो। उहाँले ससाना विषयलाई तत्काल सम्बोधन गरेर जनतामा आश जगाउन सकिने बताउनुभयो। दोस्रो त्रैमासिकमा हामीले गरेर धेरै गर्न सकेनौं भन्ने कुरा नै आयो र 29% को सेरोफेरोमा हामीले गर्यौं। त्यहाँ भन्दा त्यसमा पनि अब धेरै चालू खर्च छ हैन, अरु अब पुँजीगत खर्च धेरै खर्च भएको छैन भन्ने कुराहरू जे उठ्यो त्यो विषयमा अलिकति बढी अब सचिवले भन्नुभयो जस्तै हाम्रो योजना आएको सचिवले भन्नुभयो जस्तै त्यो भन्दा अझ माथि उठेर त्यसलाई सिरियसली हामी सबै साथीहरु लागौं। अब सचिवज्यू मन्त्रालयको अब प्रशासनिक नेतृत्व हो, अब उहाँले पनि त्यसका निम्ति त्यतिकै फलोअप गर्नुहुनेछ र यसलाई यो हामीले सफलता अब अर्को चौमासिकमा आउँदाखेरिमा यो सफलता प्राप्त गर्नेछौं भन्ने कुरामा म अपेक्षा गर्न चाहन्छु। मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अरियालले मन्त्रालय मातहतका निकायका प्रमुखसँग गरिएको कार्य सम्पादन सम्झौतासँग सम्बन्धित निकायको कार्य सम्पादन जोडेर हेरिने बताउनुभयो। जे गर्छु भने थियो त्यो चाहिँ आउँदैछ, यसो भइराछ भने तर नयाँ कुरो चाहिँ सिर्जना गरेर आउँछ कि फेरि आजै आएर अनि यो कुरो चाहिँ गर्न खोज्दैछौँ। यो कुरो गर्न त्यो त होइन नि, हामीले 1 वर्षको प्लान गरेर बजेट बनाएको, 1 वर्षको दौरानमा हामी यो काम गर्छौं भनेर भने हुनाले त्यो काम पो त प्रायोरिटी होला नि। त्यसमा केही अत्यावश्यक अर्जेन्ट कुरोहरू आउँछ भन्दै हो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका सहसचिव डाक्टर किरण रूपाखेती, नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाह, महाप्रबन्धक फुलमान बल तामाङ, राष्ट्रिय समाचार समितिका अध्यक्ष धर्मेन्द्र झा तथा विभिन्न सरकारी निकायका उच्च पदस्थ अधिकारीहरूले आफ्ना निकायहरूको कार्य प्रगति तथा समन्वय गर्नुपर्ने विषयबारे जानकारी गराउनु भएको थियो। क्यामेरामा विनिता रिजालको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। माघ महिनाको दोस्रो हप्तादेखि काठमाडौँ उपत्यकामा देखिएको बर्ड फ्लू संक्रमण बढ्दै गएको छ। पशु सेवा विभागका अनुसार आजसम्म उपत्यकाको 3 जिल्लामा संक्रमण फैलिएपछि करिब 6,945 पंक्षी, 10,245 अण्डा र 700 केजी दाना नष्ट गरिएको छ। काठमाडौँको काठमाडौँ महानगरपालिका, तारकेश्वर नगरपालिका, नागार्जुन नगरपालिका, कीर्तिपुर नगरपालिका, ललितपुरको खुमलटार र भक्तपुरको चागुनारायण नगरपालिका लगायतका क्षेत्रमा पालिएका पंक्षीहरूमा बर्ड फ्लू देखिएको छ। नमूना केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा रियल टाइम पीसीआर विधिबाट परीक्षण गर्दा बर्ड फ्लू रोग पुष्टि भएको हो। हाल रोगको निगरानीको क्रममा विभिन्न स्थानबाट नमूना संकलन गरी तत्काल परीक्षण गर्ने कार्यलाई निरन्तरता दिइएको पशु सेवा विभागले जनाएको छ। बर्ड फ्लू रोग पुष्टि भएको क्षेत्रबाट रोग अन्यत्र फैलिन नदिन संघ, प्रदेश तथा स्थानीय तहका निकायहरूको परिचालन भइरहेको छ। रोग नियन्त्रण कार्यलाई सहजीकरण गर्न पशु चिकित्सकहरूको बिगे टोली खटिएका छन्। रोग देखिएको क्षेत्रमा रहेका सम्पूर्ण घरपालुवा पन्छी तथा रोग सार्न सक्ने अन्य वस्तु समेत नष्ट गरी रोग नियन्त्रण गरिएको पनि विभागले जनाएको छ। जिल्ला बर्ड फ्लू नियन्त्रण समितिले तत्कालै त्यो रोगलाई नियन्त्रणमा लिनको लागि संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा पन्छीहरू नष्ट गर्ने र संक्रमित पदार्थहरूलाई चाहिँ नष्ट गरेर सुरक्षित तरिकाले तह लगाउने र ती क्षेत्रहरूलाई चाहिँ निसंक्रमण गर्ने कार्य सम्पन्न भइसकेको छ। बर्ड फ्लू देखिन थालेपछि आम उपभोक्ताहरू कुखुराको मासु अथवा अण्डा खाँदा मानिसमा पनि संक्रमण हुने हो कि भनेर डराउने गरेको पाइन्छ। चिकित्सकहरूका अनुसार बर्ड फ्लू लागेको अवस्थामा मासु खान डराउनु पर्दैन। कुखुरा लगायत अन्य पशुपक्षीको मासु राम्ररी पकाएर खाँदा सुरक्षित हुने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनुभयो। उहाँका अनुसार हालसम्म मासु खाएर यो भाइरस सरेको भन्ने प्रमाणहरू फेला परेका छैनन्। यसमा चाहिँ तपाईहरु ढुक्क भएर खान सकिन्छ। किन भन्दाखेरि चाहिँ खानेकुरालाई यदि केही गरी 70 डिग्री सेल्सियस भन्दा बढी तापक्रममा हामीले पकाउँछौँ, किनभने यो भाइरस चाहिँ त्योभन्दा बढी तापक्रममा बाँच्दैन। त्यसले गर्दाखेरि चाहिँ हामीले यदि केही गरी
मासु अथवा अन्डा यदि राम्रोसँग पकाएर खाएका छौँ भने त्यसबाट चाहिँ बर्ड फ्लू सर्दैन। बर्ड फ्लूको संक्रमण फैलिन नदिन आफ्नो फर्म वा घरमा पालिएका पंक्षीहरू बिरामी भए वा मरे तत्काल स्थानीय सरकारमा जानकारी गराउन विज्ञहरूले सुझाव दिएका छन्। कुखुराको आँखा तथा घाँटी वरिपरि सुन्निनु, आँखा नाकबाट पानी चुइनु, सिउर तथा खुट्टा निलो हुनु बर्ड फ्लूको लक्षण हुन सक्ने भएकोले यस्तो कुरामा ध्यान दिन पशु सेवा विभागले किसानलाई आग्रह गरेको छ। क्यामेरामा प्रद्युम्न मिश्रको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेवा क्रमिक रूपमा सुधार भएको बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आज तेस्रो पटक अनुगमन गर्दै मन्त्री किरातीले विमानस्थलको तुलनात्मक सुधारले आफूलाई थोरै भए पनि खुशी मिलेको बताउनुभयो। बिहानै पुग्नुभएका मन्त्री किरातीले विमानस्थलको सबै सेवाको सुधारबारे स्थलगत अनुगमन गर्नु भएको थियो। विमानस्थलको शौचालयमा म्युजिक जडान गरिनु, गुनासोका लागि क्यूआर कोड सञ्चालनमा ल्याइनुले सेवाग्राहीलाई थोरै भए पनि सहज बनाउने अपेक्षा उहाँले गर्नु भएको छ। हरेक 30 मिनेटमा शौचालय अनुगमनको व्यवस्था समेत गरिएको छ। सरसफाईका साथै स्तरीय यात्रु सेवा सुविधा दिन विमानस्थलका पदाधिकारीलाई मन्त्री किरातीले निर्देशन पनि दिनुभएको छ। नेपाली सेनाको प्रधान सेनापति र चिनिया राजदूत बीच आज भेटवार्ता भएको छ। सेनापति प्रभुराम शर्मा र नेपालका लागि चिनिया राजदूत छन सोङ बीच जंगी अड्डामा शिष्टाचार भेटघाट भएको हो। प्रधान सेनापतिको कार्यकक्षमा भएको उक्त भेटमा द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। यस किसिमको भेटघाटले दुई देशबीच रहिआएको सम्बन्ध थप सुमधुर एवं प्रगाढ बनाउन मद्दत पुग्ने विश्वास सेनाले लिएको छ। सुर्खेत स्थित प्रदेश अस्पतालमा पहिलो पटक गरिएको मृगौला प्रत्यारोपण सफल भएको छ। काठमाडौँ उपत्यका बाहिर सरकारी अस्पतालमा दोस्रो पटक र कर्णालीमा पहिलो पटक निशुल्क मृगौला प्रत्यारोपण गरिएको हो। यसअघि उपत्यका बाहिर पोखराबाट समेत मृगौला प्रत्यारोपण शुरू भएको छ। बर्दघाट नगरपालिका 4 नवलपरासीका 22 वर्षीय मोती बहादुर थापाको मृगौला प्रत्यारोपण गरिएको हो। थापालाई उहाँकी 43 वर्षीय आमाले मृगौला दान गर्नुभएको थियो। शनिबार मृगौला प्रत्यारोपण गरिएपछि आमा छोरा नै आज अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। कानून तथा व्यवस्थापकीय प्रक्रिया पूरा भए पश्चात शहीद धर्मभक्तमाथिमा राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरका निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ र अस्पतालका निर्देशक डाक्टर डम्बर खड्का नेतृत्वको संयुक्त टोलीले मृगौला प्रत्यारोपण गरेको हो। प्रत्यारोपण सेवालाई नियमित सञ्चालन गर्ने प्रदेश अस्पतालको आगामी योजना रहेको पनि निर्देशक डाक्टर खड्काले जानकारी दिनुभयो। कर्णाली प्रदेशभर ठूलो संख्यामा शिक्षक दरबन्दी रिक्त रहेको पाइएको छ। शिक्षक सेवा आयोगले लिएको परीक्षाबाट माग अनुसारको जनशक्ति छनौट हुन नसक्दा दरबन्दी रिक्त भएको हो। शिक्षक अभाव भएपछि प्रदेशका शिक्षा विकास तथा समन्वय इकाइले रिक्त शिक्षक दरबन्दी पूर्ति गर्न माग गरेका छन्। खास गरी प्राथमिक तहका शिक्षक अपोग हुँदा राहत र निजी स्रोतको भरमा विद्यालय सञ्चालन गर्नु परिरहेको छ। हिमाली जिल्लामा 40 विद्यार्थी बराबर 1 शिक्षक रहनुपर्ने नियम छ, तर कर्णालीका सबैजसो विद्यालयले मापदण्ड अनुसार शिक्षक पाएका छैनन्। शिक्षक र विद्यार्थी अनुपात अनुसार दरबन्दी मिलानको प्रयास गरिए पनि समस्या समाधान हुन सकेको छैन। विद्यालय संख्या धेरै र दरबन्दी कम भएकाले दरबन्दी मिलान गर्न समस्या भएको सम्बन्धित जिल्लाका शिक्षा विकास तथा समन्वय इकाइका प्रमुखहरूले बताएका छन्। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा पहिलो पटक मेलम्ची खानेपानी आयोजनाको पानी वितरण शुरू भएको छ। बुधबार पानी वितरण कार्यको परीक्षण गरिए पनि आजदेखि नियमित रूपमा वितरण कार्य शुरू गरिने भएको हो। यसअघि काठमाडौँ उपत्यकामा 2 पटक मेलम्चीको पानी वितरण गरिए पनि सिंहदरबारमा वितरण हुन सकेको थिएन। खानेपानी मन्त्रालयले सिंहदरबारभित्रका सरकारी कार्यालय तथा निकायमा 24 घण्टा उपलब्ध हुने गरी मेलम्चीको पानी पठाउने तयारी गरिएको छ। सिंहदरबारमा मिनरल वाटरका जार र बोतलको प्रयोग पूर्ण रूपमा प्रतिस्थापन गर्ने योजना अन्तर्गत मेलम्चीको पानी वितरण शुरू गरिएको हो। मेलम्चीको पानी वितरण शुरू भएपछि अहिले पानी खरिदमा खर्च भइरहेको मासिक करोड़ौं रुपियाँ बचत हुने विश्वास लिइएको छ। तपाईं यति बेला नेपाल टेलिभिजन समाचारको साथमा हुनुहुन्छ। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक।
गठन भएको 1 महिनामै सुदूरपश्चिम प्रदेशमा सरकार परिवर्तन। एमालेका मुख्यमन्त्रीलाई विश्वासको मत नजुटेपछि कांग्रेसका कमल बहादुर शाह मुख्यमन्त्रीमा नियुक्त। जनताको सर्वोपरि हितका लागि संविधानको इमानदारीपूर्वक कार्यान्वयन हुनुपर्नेमा प्रधानमन्त्रीको जोड़। संविधान कार्यान्वयनका लागि अपरिहार्य ऐनहरू अझै बन्न बाँकी। संचार मन्त्रीद्वारा विद्यमान बजेट र कानूनभित्रबाट गर्न सकिने सुधारका कार्यक्रम 1 साताभित्र पेश गर्न मातहतका निकायलाई निर्देशन। दोस्रो त्रैमासिक समीक्षा सम्पन्न। काठमाडौँ उपत्यकामा बर्ड फ्लू संक्रमण बढ्दो। संक्रमण नियन्त्रण गर्न 700 केजी दानासहित करिब 7,000 पंक्षी र 10,000 अण्डा नष्ट। टर्की र सिरियामा गएको भूकम्पपछि करिब 17,000 मानिसको मृत्यु। जीवितहरूका लागि खाना, बस्न र बिजुली अभावका कारण मानवीय समस्या भएको WHO को भनाई। र साफ अन्डर-20 महिला च्याम्पियनशिप फुटबलको उपाधि जित्ने नेपालको लक्ष्य अधुरै। फाइनलमा आयोजक बंगलादेशसँग नेपाल 3 गोलले पराजित। संयुक्त परिवारको अवधारणा कमजोर हुँदै गइरहेका बेला महोत्तरीको बर्दिवासमा अवस्थित आधारशिलामा 17 परिवार एकै ठाउँमा बसेको आज 19 वर्ष पूरा गरी 20औं वर्षमा प्रवेश गरेको छ। समूहमा बसेकाहरू कसैले पनि निजी सम्पत्ति नराखिकन आमदानी र खर्चको व्यवस्था गरेका छन्। एक रिपोर्ट। सामाजिक रूपान्तरणका लागि सामूहिक अभ्यासको मूल नारा दिँदै प्रतिकूल अवस्थामा स्थापना भएको महोत्तरीको बर्दिवासमा अवस्थित समाजवाद उन्मुख आधारशिला 19 वर्ष पूरा गरी 20औं वर्षमा प्रवेश गरेको छ। पूर्णकालीन कार्यकर्ताहरूको सन्तानलाई पढाउने तथा रेखदेख गर्ने उद्देश्यले स्थापना भएको आधारशिला पछिल्लो समयमा द्वन्द्व पीडित शहीदहरूको सन्तानलाई समेत समावेश गरिएको छ। हाल गिरिराज बनी पोखरेल, पेशल खतिवडा, माधव कोइराला, हरिनारायण चौधरी, इन्द्र लामा लगायत 17 जना घर परिवारका सदस्यहरूको आधारशिलामा सामूहिक बसाइरहेको छ। सामूहिक जीवन कम्युन उन्मुख, क्रान्तिनिष्ठ, व्यक्तिगत सम्पत्तिको मोहबाट मुक्त, सामूहिक श्रम गर्ने लगायत आचरण भएका व्यक्तिहरू आधारशिलाका सदस्य रहेको आधारशिलाका संरक्षक समेत रहनुभएका नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष एवं उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले उल्लेख गर्नुभयो। आधारशिला जस्तो संस्था बाँचिराख्नु आफै पनि ठुलो कुरा। यो प्रतिकूल परिस्थितिमा पार्टी र आन्दोलनको प्रतिकूलता, समाजको प्रतिकूलताको बीचमा यस्तो संस्था बाँचिराखेको छ। निजी सम्पत्तितर्फ मोह बढिरहेको बेला आधारशिलामा बसोबास गर्ने 17 परिवारले देखाएको सादासहिताबाट सबैले पाठ सिक्नुपर्ने समारोहमा उपस्थित अतिथिहरूले उल्लेख गरेका छन्। यस आधारशिलामा को पाहुना कुन ढङ्गका आउनुभयो, उहाँलाई कसरी सत्कार गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरो सवालमा सायद मलाई लाग्छ पूर्व तालिम जस्तो छ। यहाँ विकास र अन्य क्षेत्रलाई चाहिँ कसरी सहयोग पुर्याउनु भन्ने चाहिँ हामीले आधारशिला परिवारबाट चाहिँ सिक्नुपर्ने रहन्छ। एउटा व्यवहारिक ढङ्गले सिद्धान्तलाई व्यवहारमा लागू गरिएको यो जो अनुपम उदाहरण छ, यो एउटा प्रेरणाको स्रोत बन्न सकोस्, यसका लागि म आधारशिला परिवारलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। 1-2 परिवार एक ठाउँमा बस्ने परिस्थिति समेत नरहेको अहिलेको अवस्थामा 17 परिवारहरूले एकै ठाउँमा विगत 19 वर्षदेखि एउटै परिवार भएर बस्नु सबैका लागि आधारशिला प्रेरणाको स्रोत बनेको जनाइएको छ। क्यामेरामा अनुभक्त चौधरीको साथमा हिरालाल चौधरी, नेपाल टेलिभिजन, बर्दिवास, महोत्तरी। निर्माण व्यवसायीले कैयौं आयोजनाहरू ठेक्का लिने तर समयमै काम नसक्दा नागरिकले शास्ति खेप्दै आएका छन्। गुल्मी जिल्लामा एउटा सड़कको 6 पटकसम्म निर्माण सम्पन्न गर्ने म्याद थप्दा समेत निर्माण हुन सकेको छैन, जसका कारण नागरिक आक्रोशित बनेका छन्। गुल्मी जिल्लाको सदरमुकाम तमघास खाम्सेपानी नयाँ गाउँ नादी सुरेटारी सड़कको झण्डै 3 किलोमिटर सड़क कालोपत्रे गर्ने कार्य 8 वर्षदेखि अलपत्र हुँदै आएको छ। निर्माण व्यवसायीले पटक पटक ठेक्का सम्पन्न गर्ने म्याद थप्ने तर काम पूरा नगर्दा सड़क समयमै निर्माण हुन सकेको छैन। सड़कको 2071 साल असार 31 गते सम्झौता भई 2072 साल चैत्र 30 गते सम्पन्न गर्ने गरी लोहनी एन्ड बर्दस प्राली चितवनले सम्झौता गरेको थियो। तर निर्माण व्यवसायले समयमै काम नगर्दा त्यस क्षेत्रका नागरिकले शास्ति खेप्नु परेको छ। सदरमुकामसँग जोडिएको सड़क खण्ड वर्षौंदेखि अलपत्र हुँदा नागरिक आक्रोशित हुन थालेका छन्।
साह्रै एकदम धुलो खानी, अगाडि कोही भयो भने त कसरी उछिनेर अगाडि जाम भन्ने हुने, धुलाले गर्दाखेरि कि पछाडि बस्नु पर्ने, एकदम आनन्दले बाइक रोकेर उडेर त्यस्तो अवस्था छ। अब धुलो उडेर उस्तै छ, बाटो खाल्टाखुल्टी छ। कति समस्या भयो त नि खाल्टाखुल्टी उस्तै। अब बर्खामा पानीले त्यस्तै समस्या पार्छ, अनि धुलो, हिउँदमा पानी पर्दैन, धुलो, साह्रै समस्या भयो हेर्नु कति दुःख भयो छ। अब मान्छेहरू यो बाटोमा कति, यो खोलामा कति लोटेर हैरान भएको छ र यो बाटोहरू धेरै गरेको छ। धेरै वर्ष भयो यो मान्छेले कति दबाब दिँदा नगरपालिका र त्यसपछि गएर जीविका सिडिओ यिनीहरूले गर्दाखेरि पनि भन्दाखेरि पनि यो मान्छेले भनेकै मानेन। अब यतापट्टिको ठेकदार कहाँ गएर यस्तो छ त भन्दाखेरि अब भागो भन्छन् तर अब हामीले पनि देखेन। पिच भएपछि त खोल्टाखोल्टी सबै ढुङ्गा सबै अब हिँड्न सजिलो हुन्थ्यो होला। सड़कको तमघासदेखि खाम्सेपानीसम्म 2.5 किलोमिटर कालोपत्रे गर्ने गरी 7,19,87,070 रुपियाँको लागतमा निर्माणको जिम्मा दिएको थियो। सड़क खण्डको 2.5 किलोमिटर भन्दा बाँकी खण्डमा 2 वर्ष अघि नै कालोपत्रे भएको छ। सड़कको बेस निर्माण र कालोपत्रे गर्ने काम मात्र बाँकी रहेको छ। निर्माण व्यवसायीले अब अन्तिम पटक 2080 साल जेठसम्मको म्याद थप गरेकाले अब तोकिएको समयमै काम सम्पन्न गर्ने गरी सम्पर्कमा आएको सड़क पूर्वाधार विकास कार्यालय गुल्मीका सूचना अधिकारी भक्तराज गिरीले बताउनुभयो। 6 पटक 7औं पटक म्याद थप्दा 2080-22 सम्म चाहिँ यसले काम सक्नुपर्ने देखिन्छ। यसको अहिले भौतिक प्रगति 90% र वित्तीय प्रगति चाहिँ 76% भएको छ। पटक पटक निर्माण कार्य सम्पन्न गर्ने मिति थप्ने तर समयमै काम नगर्ने परिपाटीले स्थानीयमा सड़क निर्माणले गति लिने आशा हराउँदै जान थालेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। स्याङ्जाको चापाकोट र पाल्पाको रामपुर जोड्ने पक्की पुल निर्माण कार्यले तीव्रता पाएको छ। कालीगण्डकी नदीको पानीको बहाव तीव्र गतिमा बग्ने भएकाले र कोभिडका कारण पुल निर्माणमा ढिलाइ भए पनि पछिल्लो समय निर्माणले गति लिएको छ। 2076 सालमा ठेक्का प्राप्त गरेको महादेव खिम्ती निर्माण सेवा प्रणालीले उक्त काम शुरू गरेको हो। करिब 28 करोड़ 40 लाखको लागतमा 220 मिटर लामो पक्की पुल निर्माणको जिम्मा पाएको कम्पनीले जनाएको छ। फराकिलो बगर तथा सहज बाटो बन्न नसक्दा नदीको बीचमा पिलर निर्माण गर्न पनि कठिन भएको छ। 65% काम भएको उक्त पक्की पुल सम्पन्न पश्चात पाल्पाको बर्दले र स्याङ्जाको चापाकोट नगरपालिका बीचका मानिसलाई आवत जावतमा निकै सहज हुनेछ। वारिपारी तर्फका बेस पिल्लरको निर्माण काम सकिएको छ। सड़क दुर्घटना न्यूनीकरण गर्न डडेलधुरामा सड़क स्तर उन्नतिको काम थालिएको छ। सड़क दुरावस्थाका कारणले पनि धेरै दुर्घटना हुने गरेको हुँदा न्यूनीकरणका लागि भीमदत्त राजमार्गको स्तर उन्नतिको काम थालिएको हो। राजमार्गले सुदूरपश्चिम प्रदेशका 7 पहाड़ी जिल्ला र तराईका 2 जिल्लालाई जोड्छ। भीमदत्त राजमार्गको हगुल्टेलेदेखि डडेलधुरा सदरमुकामसम्म र सदरमुकामदेखि अनारखाली सड़कको मोड सुधार गरी स्तर उन्नतिको काम भइरहेको छ। त्यस्तै साउखर्कदेखि डडेलधुरा बजारसम्मको करिब 30 किलोमिटर सड़कको मोड सुधारका लागि 3 भागमा विभाजन गरेर काम शुरू गरिएको सड़क डिभिजन कार्यालय कुलपाते डुटीका इन्जिनियर रमेश पन्तले बताउनुभयो। नेपाल टेलिभिजनका प्राविधिक अधिकृत द्वय शिवनारायण चौधरी र तिलक बहादुर थापा मगर सेवानिवृत्त हुनुभएको छ। नेपाल टेलिभिजनका विभिन्न प्रसारण केन्द्रमा रहेर चौधरीले 26 वर्ष र थापा मगरले 33 वर्ष सेवा गर्नुभयो। आज आयोजित विदाई कार्यक्रममा महाप्रबन्धक फूलमान बल तामाङले जीवनकै एक अंगको रूपमा रहेर नेपाल टेलिभिजनको विकास र समृद्धिमा प्राविधिक अधिकृत द्वयले गर्नुभएको योगदानको प्रशंसा गर्नुभयो। जिन्दगीको सम्पूर्ण वर्षहरू चाहिँ नेपाल टेलिभिजनकै अङ्ग जस्तो भएर तपाईहरुले पछि सम्झिँदाखेरि योगदानको हिसाबबाट, सम्झनाको हिसाबबाट, टेलिभिजनलाई समृद्ध बनाउने हिसाबबाट, त्यो हिसाबबाट तपाईहरुको जीवन भनेकै टेलिभिजन थियो र अबको दिनमा पनि चाहिँ ती योगदानहरूको सम्झनाको हिसाबबाट र पछि हामीले संस्थानबाट पूर्व कर्मचारीको हिसाबबाट यहाँहरूलाई सम्झिँदाखेरि त्यो हिसाबबाट पनि यो निरन्तरता रहनेछ। कार्यक्रममा नायब महाप्रबन्धक विष्णुराम नेउपानेले प्राविधिक ज्ञान र सिपले पोख्त प्राविधिक अधिकृत चौधरी र थापा मगरले संस्थानको श्रीवृद्धिमा महत्वपूर्ण योगदान गरेको बताउनुभयो। 33 वर्ष जुन संस्थानमा एउटा आफ्नो योगदान दिनुभयो, श्रीवृद्धिलाई त जुन सेवा हामीलाई प्रदान गर्नुभयो श्री चौधरी, तपाईँले जुन श्रीवृद्धिको लागि नेपालको श्रीवृद्धिको लागि जुन
योगदान हो त्यसको लागि पनि हामी सबैको तर्फबाट यहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। नेपाल टेलिभिजन कर्मचारी संघका अध्यक्ष गोपाल दाहाल र नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाका अध्यक्ष दीपक जंघमालले मेहनती, लगनशील र कर्मठ कर्मचारी द्वयले सेवा अवधिमा विकटमा रहेर प्रसारण केन्द्रमा रही गरेको कार्य प्रशंसनीय रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी टर्की र उत्तरी सिरियामा सोमबार गएको भूकम्पपछि करिब 17,000 मानिसको मृत्यु भइसकेको छ। भूकम्पबाट घर गुमाएका, पानी, इन्धन वा बिजुली अभावका कारण धेरै बाँचेकाहरूले समेत आफ्नो ज्यान गुमाउन सक्ने डर भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ, जसका कारण त्यहाँ दोस्रो प्रकोप उत्पन्न हुने खतरा रहेको र भूकम्पले भन्दा धेरै मानिसहरूलाई नोक्सान पुर्याउन सक्ने बीबीसीले उल्लेख गरेको छ। उद्धारकर्ताहरूले उद्धारको काम जारी राखे पनि भग्नावशेष मुनि फसेका धेरै मानिसहरूलाई बचाउने आशा कम हुँदै गएको समाचार छ। केही बेलायती परोपकारी संस्थाहरूले प्रभावित व्यक्तिहरूका लागि कोष जुटाउन अपील गर्ने बताइएको छ। साथै टर्कीले पनि धेरै भन्दा धेरै आवश्यक आपूर्तिहरू गर्न सकियोस् पनि सिरियामा थप 2वटा सीमा नाका खोल्ने आशा गरेको समाचार छ। बाँकी समाचार एकैछिनपछि। अब आर्थिक समाचार। रोजगार अनुमति प्रणाली एपीएस अन्तर्गत दक्षिण कोरिया जान लिइने कृषि तथा पशुपालनतर्फ पहिलो चरणको भाषा परीक्षा शुरू भएको छ। भाषा परीक्षा फागुन 5 गतेसम्म सञ्चालन हुनेछ। सन् 2023मा कृषि तथा पशुपालनतर्फ एपीएस मार्फत रोजगारीका लागि दक्षिण कोरिया जानका लागि सो परीक्षा लिइएको हो। दोस्रो चरणको परीक्षा आउँदो फागुन 23 गतेदेखि वैशाख 13 गतेसम्म सञ्चालन गरिने सो शाखाले जनाएको छ। दोस्रो चरणमा 7,757 जनाका लागि दिइने परीक्षाका लागि 26,876 जनाले आवेदन दिएका छन्। अघिल्ला वर्षहरूमा भाषा परीक्षा पेपर बेस्ड टेस्ट पीबीटी रूपमा गरिँदै आएकामा 1 वर्ष यता यूबीटी अनुसार गर्दै आएको छ र यसअघिका परीक्षामा नक्कली विद्यार्थी धेरै हुने गरे पनि अहिलेको परीक्षा प्रणाली अनुसार परीक्षाको रोस्टरमा परेका अघिल्लो दिन बायोमेट्रिक गरेर मात्रै परीक्षा दिने व्यवस्था गरिएको छ। सहकारी नियमन सम्बन्धी कड़ा कानूनको अभाव हुँदा सहकारी संस्थाहरूमा समस्या चुलिँदै गएको छ। निक्षेपकर्ताको करोड़ौं रुपैयाँ जोखिम पर्दा पनि सरकारले सक्रियता देखाउन सकेको छैन। पछिल्लो समय सहकारी संस्थाहरूले ठगी गरेको करोड़ौं रुपियाँ निक्षेपकर्ताहरूको निक्षेप उठ्न सकेको छैन। लामो समयसम्म सहकारीमा पैसा राख्दै त्यसको ब्याजले घर खर्च चलाउने निक्षेपकर्ताहरू अहिले बिचल्लीमा परेका छन्। राजधानीमा सञ्चालित ठूला सहकारी संस्थाहरूले निक्षेपकर्ताको करोड़ौं रुपियाँ ठगी गरेका छन्। त्यति मात्रै होइन, पछिल्लो समय त साना तथा ठूला धेरै सहकारी संस्थाहरूले धमाधम ठगी गर्दै भागिरहेका छन्। सहकारी संस्थाहरूले निक्षेपकर्ताको रकम ठगी गरेपछि आफूले दुःखले कमाएको बचत निकासा गर्न निक्षेपकर्ताहरू कहिले सहकारी विभाग, सहकारी मन्त्रालय त कहिले अर्थ मन्त्रालय तथा अदालत धाइरहेका छन्। सरकारले न्याय दिन नसकेको भन्दै आत्मदाह गर्ने अवस्था आएको पीड़ितहरूले गुनासो गरेका छन्। समस्याहरू भने कस्तो भने सहकारी एउटा राज्यले खोलेर राज्यले खोल्नलाई अनुमति दिएर जनताको पैसा राख्नु भनेर हामीले पैसा राखेपछि पैसा फिर्ता नआउँदाखेरि हामी कहाँ जाने? हामी त्यहाँ गएर पैसा माग्दाखेरि सहकारीले यहाँ होइन तपाईँहरू हेटौँडा जानुहोस् भन्ने नि, हेटौँडा गएर तपाईँ सिआइबी जानुहोस् भन्ने, सिआइबीले तपाईँ अदालत जानुहोस्, अदालतले तपाईँ उच्च जानुहोस् भन्ने। सरकारको दायित्व चाहिँ के नि? अहिले आएर तपाईँको म्याद सिद्धेर पनि मैले पैसा पाएन, अब यसको लागि के गर्ने हो? यस सिभिल सहकारीमा मेरो 50 लाख रुपियाँ छ। यो चाहिँ धन्नै 74-75 सालदेखि हामीले सामा ब्याज केही पनि पाएको छैन र धेरै मान्छेहरूलाई दुःख पीडा भइरहेको छ। गभर्नमेन्टको प्रेजेन्स चाहिँ देखिएन भनेर धेरैको गुनासो छ। अहिले मेरो र मेरो श्रीमतीको 2 जनाको गरेर 83 लाख रुपियाँ हामीहरूले त्यहाँबाट बाँकी छ र त्यो सामा र ब्याज 3-4 वर्षदेखि हामीहरूले पाएका छैनौँ। सहकारी विभागको तथ्याङ्क अनुसार अहिले मुलुकभरि 34,000 सहकारी संस्थाहरूमा 63 लाख कृषक तथा श्रमिकहरू आबद्ध छन्। सहकारी संस्थाहरूमा मुलुकैभरि ठगी गर्ने माहौलका कारण सहकारीका निक्षेपकर्ता त्रसित बनेका छन्। तर सरकार भने सदस्यहरूले नै सहकारी संस्था सञ्चालन गर्ने भएकोले आफै सजग रहनुपर्ने बताउँछ। सदस्य पनि अलिकति संस्थामा पैसो राख्नुभन्दा अगाडि संस्था के हो भन्ने कुरो बुझेर अलिकति चनाको भएर पैसा राख्ने प्रवृत्ति बढ्नु पर्छ। सहकारी लुज टाइपको कन्ट्रोल सिस्टम भएको गरेर
क्यापिटलाइजेसन हो र सहकारीलाई कन्ट्रोल गर्ने सहकारीका शेयर सदस्यले हो। शेयर सदस्य सार्वभौम हो त्यहाँ र सरकारको सहकारी विभागको कन्ट्रोल गर्दा मात्रै नियमनमा ल्याउने, कन्ट्रोल गर्ने, अब राष्ट्रिय ब्याङ्कले जसरी टुल्सहरू प्रयोग गर्छ त्यस्ता टुल्स प्रयोग गर्ने भन्ने कन्सेप्ट सहकारीमा होइन। काठमाडौँ महानगरपालिकाले कैफियत देखिएका करिब 100 को हाराहारीमा सहकारी संस्था विरुद्ध प्रहरीमा उजुरी दिएको छ। त्यस्तै बागमती प्रदेशले समेत 146 वटा सहकारी संस्थाहरूले निक्षेपकर्ताको निक्षेप फिर्ता नदिएको भन्दै निगरानीमा राखेको छ भने झण्डै 2 दर्जन सहकारी विरुद्ध प्रहरीमा उजुरी दिएको छ। पछिल्लो समय सहकारीहरूको ठगीका कारण निक्षेपकर्ताको करोडौं रुपियाँ जोखिममा परेको छ। ठगी गर्ने सहकारीहरूलाई सरकारले तत्काल हस्तक्षेप नगर्ने हो भने सहकारीका निक्षेपकर्ताले न्याय पाउने देखिन्न। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। बोटल बर्दघाट 132 केवी डबल सर्किट प्रसारण लाइन अन्तर्गतका क्षेत्रमा दैनिक 4 घण्टा विद्युत काट्न शुरू भएको छ। पश्चिम नवलपरासीको सुनवल 13 सूर्य बस्तीमा न्यू बुटवल सब स्टेशन नजिकै काली गण्डकी प्रसारण कोरिडोर आयोजनाको एमसीटी 16 को टावर निर्माण गर्न लागिएकाले दैनिक विद्युत काटेर काम शुरू गरिएको सब स्टेशनका प्रशासन प्रमुख अशोक पोखरेलले जानकारी दिनुभयो। आजदेखि फागुन 3 गतेसम्म बिहान 7 बजेदेखि 11 बजेसम्म विद्युत अवरुद्ध हुनेछ। विद्युत अवरुद्ध हुँदा दैनिक 4 घण्टा बुटवल, देवदह, सुनवल, भूमही र बर्दघाटसम्मका उद्योग बन्द हुने भएका छन्। विद्युत आपूर्ति बन्द हुँदा प्राधिकरणको बुटवल ग्रिड महाशाखा अन्तर्गत बुटवल, सुनवल र मैनहियामा सब स्टेशनबाट सञ्चालित औद्योगिक क्षेत्र तथा गृहस्थ उपभोक्ता समेत प्रभावित हुन सक्ने पोखरेलले बताउनुभयो। सो प्रसारण लाइन अन्तर्गत झण्डै 200 उद्योग रहेका छन्। अब खेलकुद समाचार। खेलकुदमा फुटबल साफ अन्डर 20 महिला च्याम्पियनशिप फुटबलको फाइनलमा नेपाल आयोजक बांग्लादेशसँग पराजित भएको छ। आज साँझ भएको फाइनल खेलमा नेपाल बांग्लादेशसँग 3-0 गोलले पराजित भएको हो। पहिलो हाफमा 2 गोलले पछि परेको नेपाल खेलमा फर्कने प्रयास गरे पनि सफल भने हुन सकेन। दोस्रो हाफमा बांग्लादेशले 1 गोल थपेपछि प्रतियोगिताको उपाधि बांग्लादेशको पक्षमा गएको हो। निकै प्रतिस्पर्धा नेपालले गोल गर्ने 2वटा सुन्दर मौका गुमाउँदा नेपाल नतिजा बांग्लादेशलाई सुम्पन बाध्य बन्यो। नेपालको रक्षा पंक्तिको कमजोरीको फाइदा बांग्लादेशले उठाउँदै पाएको अवसरलाई सदुपयोग गर्दा गृह मैदानमा भएको प्रतियोगिताको उपाधि आफ्नो पक्षमा पार्न बांग्लादेश सफल भयो। बांग्लादेशले प्रतियोगिताको अपराजित टीम बन्दै उपाधि जितेको छ। नेपाल समूह चरणमा बांग्लादेशसँग पराजित भए पनि अन्तिम खेलमा भारतलाई पराजित गरी फाइनलमा पुगेको थियो। नेपाल प्रतियोगिताको उपविजेतामा चित्त बुझाउन बाध्य बनेको छ। सर्लाहीमा जारी 7औं राजश्री जनक कप फुटबल प्रतियोगिताको दोस्रो खेलमा विजय हुँदै सुदूरपश्चिम 11 क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आज बागमती नगरपालिका 11 स्थित स्वर्गीय सन्तोष श्रेष्ठ स्मृति खेल मैदानमा सम्पन्न खेलमा सुदूरपश्चिम 11 2-1 गोल अन्तरले विजयी भयो। पाउना टोली युनाइटेड कुर्सेङ फुटबल क्लब दार्जीलिङलाई पराजित गरे। चाले कोर्ना एरियाबाट गरेको फ्री किक प्रहार सिधै युनाइटेड कुर्सेङको जाली चुम्न पुगेको थियो। दोस्रो हाफमा समेत दुवै टोलीबाट थप गोल हुन सकेन। निर्धारित 90 मिनेट 1-1 को बराबरीमा सकिएपछि खेलमा 20 मिनेट थप गरिएको थियो। थप समयको पहिलो हाफको 7औं मिनेटमा फागुराम थारूले टीमका लागि निर्णायक गोल गरेका हुन्। अब मौसम सम्बन्धी जानकारी। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। हिमपातको सम्भावना रहेका प्रदेश तथा तराईमा पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन पनि मौसम पूर्वानुमान महाशाखाले सबैमा अनुरोध गरेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। मत नजुटेपछि कांग्रेसका कमल बहादुर शाह मुख्यमन्त्रीमा नियुक्त। जनताको सर्वोपरि हितका लागि संविधानको इमानदारीपूर्वक कार्यान्वयन हुनुपर्नेमा प्रधानमन्त्रीको जोड। संविधान कार्यान्वयनका लागि अपरिहार्य ऐनहरू अझै बन्न बाँकी। संचार मन्त्री शर्माद्वारा विद्यमान बजेट र कानूनभित्रबाट गर्न सकिने सुधारका कार्यक्रम एक साताभित्र पेश गर्न मातहतका निकायलाई निर्देशन। दोस्रो त्रैमासिक समीक्षा सम्पन्न। काठमाडौँ उपत्यकामा बर्ड फ्लू संक्रमण बढ्दो। संक्रमण नियन्त्रण गर्न 700 केजी दाना सहित करिब 7,000 पंक्षी र 10,000 अण्डा नष्ट। टर्की र सिरियामा गएको भूकम्पपछि करिब 17,000 मानिसको मृत्यु। जीवितहरूका लागि खाना बस्न र बिजुली अभावका कारण मानवीय समस्या भएको WHO को भनाई। र साफ अन्डर 20 महिला च्याम्पियनशिप फुटबलको उपाधि जित्ने नेपालको लक्ष्य अधुरै। हवस्, त्यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।